नमस्कार, शैक्षिक सूचना युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब सुरु गरौँ आजको विषयवस्तु। आज हामी स्थानीय सरकार सञ्चालन ऐन 2074 का सन्दर्भमा चर्चा गर्न गइरहेका छौँ। विशेष गरी शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगमा स्थानीय सरकार सञ्चालन ऐनसँग सम्बद्ध विषयवस्तुहरू सन्दर्भमा जानकारी राख्न चाहनेहरूका लागि यो भिडियो तयार गरेका छौँ। आज हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074 को विशेषता र यसमा रहेको शिक्षा सम्बन्धी अधिकारका सन्दर्भमा चर्चा गर्नेछौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 का विशेषताहरू यस प्रकार रहेका छन्। यस ऐनको प्रमाणीकरण र प्रकाशन मिति 2074 6 महिना 29 गते भएको हो। यो नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले बनाएको ऐन हो। यो ऐन सम्मत 2074 सालको ऐन नम्बर 26 मा पर्दछ र यस ऐनमा जम्मा 15 परिच्छेद 121 दफा र 2वटा अनुसूची रहेका छन्। यस ऐनमा सङ्घ प्रदेश र स्थानीय तहबीचको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्ने कुरा उल्लेख गरिएको छ भने जनसहभागिता, उत्तरदायित्व र पारदर्शितालाई सुनिश्चित गर्ने लक्ष्य लिएको छ। यस ऐन अनुसार उपमहानगरपालिका हुन उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको व्यवस्था हुनुपर्ने कुरा उल्लेख गरिएको छ भने महानगरपालिका हुन स्नातकोत्तर तहसम्म अध्ययन संस्था भएको र प्राविधिक शिक्षालय भएको हुनुपर्ने कुरा उल्लेख गरिएको छ भने गाउँपालिका तथा नगरपालिका हुनका लागि शिक्षा सम्बन्धी निश्चित व्यवस्था भने तोकिएको छैन। यस ऐनमा स्थानीय तहको शिक्षा सम्बन्धी अधिकारहरू तपसिल अनुसार उल्लेख गरिएको पाइन्छ। यस ऐनको दफा 11 मा गाउँपालिका तथा नगरपालिकाको अधिकार सम्बन्धमा उल्लेख गरिएको छ भने ऐनको दफा 11 को उपदफा 2 को ज मा गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी काम, कर्तव्य र अधिकारहरू व्यवस्था भएको छ। यस ऐनमा आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी जम्मा 23वटा काम, कर्तव्य र अधिकारहरूको व्यवस्था भएको छ। यस ऐनको दफा 12 मा वडा समितिको काम, कर्तव्य र अधिकार सम्बन्धमा समेत उल्लेख गरिएको छ। यस ऐनको परिच्छेद 3 को दफा 11 को उपदफा 2 ज मा गाउँपालिकाका, नगरपालिकाका शिक्षा सम्बन्धी काम, कर्तव्य र अधिकार उल्लेख गरिएको छ र यस दफाले संविधानको अनुसूची 8 मा व्यवस्था भएको स्थानीय तहको अधिकारको सूचीमा राखेको आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी व्यवस्थालाई कार्यान्वयनमा ल्याउने प्रयास गरेको छ। यस दफामा गाउँपालिका, नगरपालिकाका शिक्षा सम्बन्धी 23वटा काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ र यस ऐन अनुसार गाउँपालिका, नगरपालिकाका शिक्षा सम्बन्धी काम, कर्तव्य र अधिकारहरू तपसिल अनुसार रहेको पाउन सकिन्छ। यस दफाको उपदफा 2 को ज 1 मा उल्लेख गरी अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक, निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी व्यवस्था, नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन तथा नियमन गर्ने कार्य चाहिँ स्थानीय सरकारको रहेको छ। यसै गरी 2 नम्बरमा सामुदायिक, संस्थागत, गुठी र सहकारी विद्यालय स्थापना,
अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने व्यवस्था रहेको छ। भने नम्बर 3 मा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना, तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमनको कार्य रहेको छ। त्यस्तै गरी 4 नम्बरमा मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन। त्यसै गरी 5 नम्बरमा गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन। त्यसै गरी 6 नम्बरमा गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन। त्यसै गरी 7 नम्बरमा विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन। त्यसै गरी 8 नम्बरमा विद्यालयको नामाकरण। त्यसै गरी 9 नम्बरमा सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन। त्यसै गरी 10 नम्बरमा विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण गर्ने। त्यसै गरी 11 नम्बरमा सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान गर्ने। त्यसै गरी 12 नम्बरमा विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने। त्यसै गरी 13 नम्बरमा सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन गर्ने। त्यसै गरी 14 नम्बरमा आधारभूत तहको परीक्षा, सञ्चालन, अनुगमन र व्यवस्थापन गर्ने। त्यसै गरी 15 नम्बरमा विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन गर्ने। त्यसै गरी 16 नम्बरमा निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन गर्ने। त्यसै गरी 17 नम्बरमा ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन गर्ने। त्यसै गरी 18 नम्बरमा स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण गर्ने। त्यसै गरी 19 नम्बरमा स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन गर्ने। त्यस्तै गरी 20 नम्बरमा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्ने। त्यसै गरी 21 नम्बरमा सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा अनुशासन कायम, अनुगमन र नियमन गर्ने। त्यसै गरी 22 नम्बरमा शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास गर्ने। र अन्तिम 23 नम्बरमा अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालनको अधिकारको व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेख गरिएको छ। यसै गरी स्थानीय सरकार सञ्चालन ऐनको दफा 12 मा ओडा समितिको काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गरिएको छ, जस अनुसार ओडा समितिको काम, कर्तव्य र अधिकार कार्यपालिकाले तोके बमोजिम हुने व्यवस्था रहेको छ। यस ऐनको दफा 12 को उपदफा 2 ग मा विकास कार्य अन्तर्गत ओडा समितिका शिक्षा सम्बन्धी मुख्यतया 3 वटा काम, कर्तव्य र अधिकारहरू उल्लेख गरिएका छन्, जसमध्ये 12(2) को ग 1 मा बाल उद्यानको व्यवस्था गर्ने। त्यसै गरी 2 मा औपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने। र 3 नम्बरमा पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने जस्ता काम, कर्तव्य र अधिकारहरू तोकिएका छन्। हस्त भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला।